आज हामी एकजना व्यक्तिको बारेमा कुरा गर्दैछौँ, एडोनाइराम जर्सन, जो 18 शताब्दीका अमेरिकी मिसनरी थिए र प्रचारक पनि थिए। उनलाई अमेरिकी आधुनिक मिसनका संस्थापक मानिन्छ। उनलाई मिसनमा त्याग र बलिदानका पात्रका रूपमा पनि लिन सकिन्छ, किनभने उनले आफ्नो यात्रामा धेरै भयावह र खतरनाक समयको पनि सामना गर्नु परेको थियो। उनको कठिन यात्रा र दुःख कष्टलाई हामी भलै अनुभव गर्न र शब्दमा व्यक्त गर्न नसकौँला, तर त्यसले हामीलाई अवश्य आशीषित हुन र चुनौती ग्रहण गर्न सिकाउँछ। विश्वका धेरै देशका अविश्वासीहरूलाई सुसमाचार सुनाउने काम अमेरिकामा कसैले आँट गरेका थिएनन्। त्यस्तो बेलामा एडोनाइराम र उनकी श्रीमती एन जर्सन खडा भए। ती दुवै हाल बर्मामा गए, जो हाल म्यानमार हो, र आफ्नो सम्पूर्ण जीवन बर्माको निम्ति सुम्पिदिए। उनी सानै उमेरदेखि नै प्रचारक बनेर खेलहरू खेल्ने गर्दथे। 4 वर्षको उमेरमा नै उनले नजिकका बालबच्चाहरूलाई जम्मा गरेर आफू कुर्सीमा उभिएर प्रचार गर्ने गर्दथे, तर उनी आफ्नो जवान अवस्थामा आफ्नो विश्वासबाट पर हटेका थिए। तर प्रभुले उनलाई फेरि पुनर्स्थापित गर्नुभयो। उनी 16 वर्षको उमेरमा प्रोभिडेन्स कलेजमा, जो हालको ब्राउन युनिभर्सिटी हो, अध्ययनरत हुँदा जेकब अर्नेस्ट नामक एकजना नास्तिक साथीबाट प्रभावित भएर उनले आफ्नो विश्वासलाई त्यागिदिए र उनी पनि नास्तिक भए। हर समय ती दुवै सँगसँगै हुने गर्दथे र एकदमै नजिकका मित्र भएका थिए। एकपल्ट जर्सन आफ्नो कलेजको पढाइ सिद्ध्याएर घर फर्किँदै थिए, तब बाटोमा रात पर्यो र तिनी बाटैमा बास बस्नु पर्यो। तिनी कतै पनि बास नपाउँदा एउटा गेस्ट हाउसमा गए र कोठा मागे, तर त्यहाँ पनि कोठा खाली थिएन। तब उनले त्यो गेस्ट हाउसको मालिकलाई सुत्ने ठाउँका लागि मात्र पनि अनुरोध गरे। गेस्ट हाउसको मालिकले भन्यो, एउटा सुत्ने ठाउँ त छ, तर त्यहाँ तपाईँ सुत्न सक्नुहुन्न होला, किनकि नजिकै कोठामा एउटा मर्न लागेको मान्छे छ र रातभरि उसले तपाईँलाई बाधा दिन सक्छ। जर्सनले भने, ठिकै छ, म यति राति कहाँ जाने, आजको रात जसरी भए पनि यतै बिताउँछु। त्यसपछि जर्सन उक्त कोठामा सुत्न गए, तर रातभरि त्यो मर्न लागेको मानिसले परमेश्वरलाई धिक्कार्दै गाली गरेको र सरापेको कारण तिनी सुत्न सकेनन्। ती व्यक्तिले परमेश्वरलाई एकदमै नराम्रोसित गाली गर्दै चिच्याउँदै थियो, तर बिहान पख त्यो मानिस शान्त भयो र जर्सन एकैछिन भए पनि आरामले सुत्न पाए। भोलि घाम झुल्किसकेपछि उनी काउन्टरमा गएर बुझ्दा उक्त व्यक्ति त मरिसकेको भनेर थाहा पाए। भोलि घाम झुल्किसकेपछि उनले त्यो व्यक्तिको बारेमा बुझ्दा उक्त व्यक्ति उनकै नास्तिक साथी अर्नेस्ट भएको उनले थाहा पाए। उनी छाँगाबाट खसे जस्तो भए। तब उनी तुरुन्तै घुँडा टेकेर परमेश्वरमा पश्चाताप गरे र उहाँलाई कहिल्यै नत्याग्ने प्रण गरे। जब उनी घर फर्के, तब उनी नयाँ भइसकेका थिए। उनले आफ्नो कलेजको पढाइ सर्वोत्कृष्ट श्रेणीमा उत्तीर्ण गरे, तर उनको मनमा परमेश्वरको सेवाकाय गर्ने सङ्कल्प गरेका थिए। उनी आफ्नो कलेज ब्राउन युनिभर्सिटीका होनहार, उत्साही र जाँगरिला दक्षिण विद्यार्थी थिए। उनले आफ्नो कलेजको पढाइ सकेपछि बाइबल कलेजको पढाइ पुरा गरे। उनी र उनको एन्डोबार बाइबल कलेजका 5 साथीहरूले अमेरिकाबाट मिसनरीहरू बाहिर जान सकोस् भनेर प्रार्थना गरे र एक दिन सबै नै मिसनरीहरूको रूपमा गए। साथै उनीहरूले अमेरिकामा मिसनरी संस्था खोल्न पनि प्रेरणा दिए। जर्सनले आफ्नो भविष्यको मिसनको तयारी गर्दै गर्दा उनी एनीसँग नजिक भए। उनले एनीसँग विवाह गर्नका लागि उनका बुबासँग अनुमति लिनका लागि पत्र लेखे। विवाहपछि उनीहरू दुवै मिसनरीको रूपमा कलकत्तामा जहाजको यात्रा गरेर आए। तर त्यति बेलाको अमेरिका र बेलायतको युद्धको कारण इस्ट इन्डिया कम्पनीले उनीहरूलाई इन्डियामा छिर्न दिएन। त्यसैले तिनीहरू त्यही जहाजमा नै बर्मामा जानु पर्यो र चाँडै नै तिनीहरूले आफ्नो मनमा
परमेश्वरले बर्माका बुद्धिस्टहरूका निम्ति दर्शन दिनुभएको थाहा पाए। तर त्यहाँ पुगेको केही समयमा नै बर्मिज सरकारले जटसनलाई अङ्ग्रेजको जासुसको आरोप लगाई केही अरू मानिसहरूसँगै जेलमा हाल्यो। उक्त समय जटसनका लागि सबैभन्दा कठिन थियो। उनलाई खाली खुट्टा एउटा लामो पोलमा चल्नै नसक्ने गरी साङ्लाले बाँधेर राखिन्थ्यो। साथै एउटा सानो कोठामा सबै बन्दीहरूलाई झ्याल नभएको कोठामा गर्मीको मौसममा कोचिन्थ्यो। साथै यस्तो खालको अवर्णनीय कष्ट उनले एक वर्ष सात महिनासम्म भोग्नु पर्यो। यस्तो अवस्थामा पनि उनले प्रशंसाको भजन गाउन र लेख्न सके। यस्तो बेलामा उनकी श्रीमती एनले उनका निम्ति जेलमा खाना बनाएर ल्याउँथिन् र जटसनलाई सान्त्वना दिन्थिन्। त्यति बेला उनकी सानी छोरी मारिया काखैमा थिइन्। यस्तो कष्ट र कठिन अवस्थामा एनले जटसनलाई जेलमा नै कापी र किताब लुकाएर ल्याइदिन्थिन्, जसलाई उनले बर्मिज भाषामा बाइबल अनुवाद गर्नलाई प्रयोग गरे। जटसनको छुटकारापछि ती दम्पतिले बाइबललाई बर्मिज भाषामा अनुवाद गर्न बर्मिज बाइबल शब्दकोश स्थापनाका लागि भरपूर मेहनत गरे। साथसाथै प्रचार गर्न र शिक्षा दिन पनि छोडेनन्। बर्मामा उनले प्रचार गर्न सुरु गर्दा मानिसहरूले बाटो बाटोमा बनाएको सानो झुप्रोमा बुद्धिस्ट लामाकोमा गएर सल्लाह र शिक्षा लिने गर्दथे। त्यसैले जटसनले पनि पहेँलो वस्त्र लगाएर त्यस्तै सानो झुपडी बनाएर मानिसहरूलाई शिक्षा दिन थाले। तर पछि उनले सेतो वस्त्र लगाउन थाले, किनकि उनी लामा होइन भनी देखाउन चाहन्थे। तर मानिसहरूले उनलाई इन्कार गरे। उनले 18 मानिसहरूलाई प्रभुमा जित्नको लागि 12 लागेको थियो। यो समयको सिलसिलामा एनी एक्लो तर कडा मेहनत, कष्ट र कठिन जीवनयापनका कारण 37 कलिलो उमेरमा नै सन् 1826 विफलका कारण मृत्यु हुन पुग्यो। यस्तो अवस्थामा उनका लागि सान्त्वना उनकी सानी छोरी मारिया थिइन्। तर उनको पनि त्यही रोगका कारण सन् 1827 2 कलिलो उमेरमा नै मृत्यु भयो। जटसनले सन् 1834 दोस्रो विवाह गरे सारा हल बोर्डम्यानसँग। तर तिनको पनि अमेरिकामा आउँदा श्रीमानको काखमा उनलाई सेवाकाईको लागि उत्साह दिँदै मृत्यु हुन पुग्यो। सन् 1846 उनले तेस्रो विवाह गर्न पुगे एमिली केन्ड्रिक्ससँग, जो असल लेखिका पनि थिइन्, जसले सारा जटसनको जीवनी लेखेकी थिइन्। सन् 1850 जटसनको पनि स्वास्थ्य अवस्था नाजुक हुँदै जहाजको यात्राका क्रममा नै मृत्यु भयो। उनले एकपल्ट जोसिएर भनेका थिए, म तबसम्म बर्मा छोड्ने छैन जबसम्म म यहाँ क्रुस सधैँको निम्ति गाडिएको देख्दिनँ। उनको मृत्युको 30 बर्मामा 63 मण्डली, 163 प्रचारकहरू र 7,000 बढी बप्तिस्मा भएका विश्वासीहरू भए। उनले जितेको पहिलो आत्मा अथवा पहिलो विश्वासी चाहिँ र हत्यारा थियो, जो जेलको जीवनमा उसलाई भेट भएको थियो। यसरी एउटा जवान व्यक्ति आफ्नो भविष्यको करियरको चिन्ता नगरिकन परमेश्वरको राज्यको निम्ति आफूलाई अर्पण गर्न समर्पित भएको देख्दा हामी आफै पनि जोसिलो हुन्छौँ र हामी पनि प्रभुको महिमाको कार्यहरू गर्नको लागि, समर्पित हुनको लागि उत्साह पाउँछौँ। यस्तै जीवनीहरू, आत्मिक आशिषहरू यदि हजुरले अनुभव गर्न चाहनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बटन पनि दबाउनुहोस्, ताकि हजुरहरूले यस्तै आत्मिक खुराकहरू पाउन सक्नुभएको होस्। आजलाई हामी बिदा हुन्छौँ। हामी फेरि अर्कोपल्ट भेट्नेछौँ। सबैलाई जय मसीह, नमस्ते। प्रभुले हजुरलाई आशिष दिनुहोस्।